तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्मात् योगी भवार्जुन। भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, संसारमा हजारौं प्रकारका तपस्वीहरू छन्। हजारौं प्रकारले तप गर्दछन्। अति कठिन कठिन र अनेक प्रकारको तप गर्दछन्। यी समस्त प्रकारको तपस्वीहरूभन्दा श्रेष्ठ योगी हुन्छन्। तपस्या तीन प्रकारको हुन्छ: कायिक तपस्या, वाचिक तपस्या, मानसिक तपस्या। तीनों प्रकारको तपस्या गर्ने तरिका हजारौं हुन्छ। एक खुट्टाले उभिएर हो कि, भोकै रहेर हो कि, पञ्चाग्नि तपेर हो कि, हिउँमा बसेर हो कि, पानीभित्र पो पसेर हो कि, अनेक प्रकारले तप गर्दछन्। फेरि पनि भगवानलाई ती तपस्वी प्रिय हुँदैनन्। यी सबैभन्दा प्रिय को हुन्छन् त? योगी। त्यसैगरी हे अर्जुन, संसारमा ज्ञानभन्दा श्रेष्ठ अर्को केही पनि छैन। ऋते ज्ञानम न मुक्ति, ज्ञानको बिना मुक्ति पनि हुँदैन। ज्ञान बिना जीवनको कुनै अर्थ छैन। ज्ञान नै सबैभन्दा ठुलो हो र महत्त्वपूर्ण हो। त्यो अत्यन्त ठुलो र महत्त्वपूर्ण ज्ञानी भन्दा पनि श्रेष्ठ योगी। विचार्नुहोस् है, तपस्वी भन्दा पनि श्रेष्ठ योगी, ज्ञानीहरू भन्दा पनि श्रेष्ठ योगी। कर्म नगरी संसारमा केही छैन। कर्म प्रधान विश्व करी राखा, जो जस किएते तस फल चाखा। कर्म नै ईश्वरको पूजा हो। 80,000 प्रकारको कर्महरू छन्। यी सब कर्मभन्दा श्रेष्ठ पनि को? योगी। कर्म गर्नेवाला कर्मीहरूभन्दा पनि श्रेष्ठ योगी। यस संसारमा भौतिकताको लागि होस् अथवा ईश्वर प्राप्तिको लागि होस्, सबले गर्ने यी तीन प्रकारको साधना हुन्: तपस्या, ज्ञान, कर्म। तपस्या, ज्ञान, कर्म को प्रकार लाखौं छन्। अलग अलग सम्प्रदायबाट अलग अलग परिभाषित भएका छन्। तर ती भन्दा श्रेष्ठ योगी। भगवान भन्नुहुन्छ, तस्मात् योगी भव अर्जुन। योग भन्दा श्रेष्ठ, योग भन्दा ठुलो र योग भन्दा लोक परलोक र ईश्वरको साक्षात्कार गराउनेवाला अरू केही पनि छैन। तस्मात् योगी भव अर्जुन। त्यसकारणले योगी हुनु पर्यो। ज्ञानी त ज्ञानी हुने। कुन ज्ञानी हुने? ज्ञानीभ्यो योग ज्ञानीभ्यः। ज्ञानी बन, तर योग युक्त ज्ञानी बन। तपस्वी बन, तर कुन तपस्वी? योग तपले युक्त तपस्वी बन। कर्मीभ्यश्च कर्मी बन। कुन कर्मी? योग कर्म समन्वित। योग कर्मले युक्त बन। यसरी योग तप, योग ज्ञान, योग कर्मले युक्त जो मनुष्य हो, उही नै महायोगी हो। महायोगीले संसारमा सामान्य रूपमा रहँदा रहँदै जन्जालभित्र रहेर पनि ऊ निर्लिप्त रहन सक्छ। जसरी कमलको पत्र पानीमा डुबेर पनि सदैव उभानो नै रहन्छ, पानीले कहिले पनि गिलो हुँदैन। त्यसै गरी महायोगीजन संसार सागरमा सामान्य घर गृहस्थमा रहेर पनि ईश्वरको प्राप्त गर्न सक्छन्, आफ्नो भौतिक जीवन सार्थक गर्न सक्छन्। यो महायोगको महिमा हो।
महायोगमा सिद्ध आचार्य गुरुद्वारा विधिवत अंतरशक्ति कुंडलिनी को जागरण गरिन्छ। कुंडलिनी को जागरण होने बित्तिकै सर्वप्रथम ईश्वरीय चेतना अग्नि द्वारा शरीरमा रहेका समस्त प्रकारको रोग, शोक, ताप, कलह, पीडाको क्रमशः नष्ट हुँदै जान्छ। साधक ज्यों-ज्यों आफ्नो आचार्य गुरुको निर्देशनमा साधनाको क्रममा एकचित्त हुँदै जान्छ, मन लगाउँदै जान्छ, दिनमा एकपल्ट, दुईपल्ट, तीनपल्टको क्रमले आफ्नो अभ्यास जारी गर्छ, त्यों-त्यों उस व्यक्तिको शरीरमा 80% रोगहरू यस दिव्य डिभाइन ऊर्जा यानी कुण्डलिनी शक्तिको माध्यमबाट निर्मूल हुन्छ। एक प्रकारले भौतिक भाषामा भन्ने हो भने आफूभित्रको चेतन चित शक्ति कुण्डलिनीद्वारा समग्र शरीरको हिलिङ हुन्छ। स्वयंद्वारा स्वयंको उपचार, प्रथम हामीभित्रको शारीरिक उपचार हुन्छ। दोस्रो, मनका समस्त प्रकारका विकारहरू नष्ट हुन्छन्, मनको चञ्चलता नष्ट हुन्छ। तेस्रो, बुद्धि कुशाग्र हुन्छ, तीक्ष्ण हुन्छ, विवेकले युक्त हुन्छ। चौथो, चित्त स्थिर हुन्छ, व्यक्ति एकदम सात्विक, मेधावी, स्मृतिवान, धैर्यवान, पराक्रमी, ओजस्वी, तेजस्वी, प्रतापी हुन्छ, शीलवान हुन्छ। शील, शिष्टता, विनम्रता महायोगीमा खचाखच भरिएको हुन्छ। साथै उसले आफ्नो चित्तमा ईश्वरलाई प्रत्यक्ष अनुभूति गर्छ। उस साधकको रोम रोमबाट परब्रह्म परमात्माको दिव्य नामको जाप आफै आफ भइरहन्छ, जसलाई अजपा भनिन्छ। जब ऊ एकाग्र भएर ध्यानस्थ बस्छ तब उसमा एक दिव्य प्रकारको नाद श्रवण गर्छ। यसको अलिक दिन अभ्यास बढ्दै गएपछि ऊ जहाँ कहीँ पनि जङ्गलमा होस्, चाहे बजारको बीचमा वा गुड्दै गरेको गाडीमा होस्, जहाँ कहीँ पनि उसले त्यो दिव्य ध्वनि श्रवण गर्छ, जुन ध्वनिको श्रवण गर्नाले हाम्रो चित्त सदैव अन्तर्मुखी भएर सात्विक पवित्र भएर ईश्वरमा लागिरहन्छ। त्यसलाई ब्रह्मनाद भनिन्छ। लोकल भाषामा अनहद भनिन्छ। अनहदमा हजारौं प्रकारका शब्दहरू आउँछन्। तीमध्ये 9 प्रकारका शब्द मोक्ष देनेवाला, जीवन सफल बनाउनेवाला, आत्मसन्तुष्टि, आत्मप्रसन्न देनेवाला हुन्छ। 9 प्रकारका शब्दहरूमा बाघको आवाज गर्जना जस्तो, झ्याउकुरी कराए जस्तो, भेरी, मृदङ्ग, मादल, गिटार, सितार आदि वाद्य वादन जो शास्त्रीय वाद्यहरू छन्, इनको ध्वनि, श्रीकृष्णले बजाएको बाँसुरी, शिवजीले बजाउनु भएको डम्बरू, सरस्वतीको वीणाको ध्वनि, नारदजीको वीणाको ध्वनि सहज श्रवण गर्छन्। घण्टानाद आदि पनि श्रवण हुन्छ। यी सबैभन्दा श्रेष्ठ ब्रह्मनाद जसलाई अनाद भनिन्छ, अर्को ब्रह्मनाद, अनादभित्रको पनि ब्रह्मनाद, जहाँ यी सबै सङ्गीतको भित्र परब्रह्म परमात्माको त्यो दिव्य अखण्ड ब्रह्मनादको श्रवण हुन्छ। यो सुन्दाखेरि भित्रबाट क्या आनन्द आउँछ। आहा, यो अहिले मैले हजुरहरूसँग बोलिरहेको छु, तर आफूभित्र त्यो ब्रह्मनाद गननननननन चलिरहेको छ। काग कराइरहेको छ, पिना सुकिरहेको छ, कोही मतलब छैन आफूलाई। मस्तराम मस्ती में आग लागे बस्ती में, कोही मतलब छैन। कसले प्रशंसा गरिरहेको छ, कसले निन्दा गरिरहेको छ, यसले कोही फरक परेको छैन। बस भित्रबाट चित्त गद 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 छ, आनन्दित छ। शरीरको रोम रोममा राम नाम चलिरहेको छ। अनहदमा ब्रह्म
नाम चलिरहेको छ, ब्रह्मनाद भइरहेको छ। नेत्र बन्द गर्ने बित्तिकै झललल दिव्य प्रकाश प्रकट हुन्छ। त्यस प्रकाशभित्र जाने बित्तिकै आफ्नो पास्ट हेर्ने कि लोक लोकान्तर संसारभित्र आफू भ्रमण गर्ने कि शरीरबाट निक्लेर, अथवा कसैको बारेमा जान्ने कि केही रहस्यमय तत्त्व जान्ने कि त्यो आफूभित्रको टेलिभिजन अन भइसकेपछि अब त्यहाँ विभिन्न प्रोग्राम ब्रोडकास्टिङ हुन्छ, विभिन्न प्रकारको भिजनहरू भिजुअलाइज हुन्छ, अद्भुत अकल्पनीय। तर यो अलि माथिको कुरा भयो। साधारण कुरा, महायोग गर्नेवाला व्यक्ति सब प्रकारले निरोग, सक्षम, सुदृढ मनवाला र आफै आफमा खुसी रहनेवाला, दयालु प्रकृतिको, दानी प्रवृत्तिको, परिश्रमवाला हुन्छ। यदि स्वास्थ्यको दृष्टिले हेर्ने हो भने उपचारको हजारौं पद्धति छन्। आयुर्वेदिक, युनानी, होमियोप्याथी, एलोप्याथी आदि चिकित्सा पद्धतिहरू छन्। त्यसमा वैकल्पिक भनेर अरू पनि जोडेका छन्, जसमा कलर चिकित्सा, माटो आदि पानीबाट गरिने प्राकृतिक चिकित्सा, अनि हिलिङहरू, रेकी हिलिङ, प्राणिक हिलिङ आदि कई प्रकारका हिलिङहरू पनि छन्। यी सबैमा सर्वश्रेष्ठ जसको कुण्डलिनी जागरण हुन्छ, त्यसमा सबै प्रकारको हिलिङ, सबै प्रकारको उपचार माँ भगवती कुण्डलिनी स्वयं गर्नुहुन्छ। जब हामी गुरु कृपा लिन गुरुदेवको सान्निध्य अथवा गुरुदेवको सङ्कल्पमा यो पृथ्वीको कुनै पनि कुनामा बस्छौँ, तो हामी भित्र रहेको त्यो चित्त शक्ति, चेतना शक्ति ऊर्ध्वमुख हुन्छ। त्यसलाई जागृत हुनु भनिन्छ। तो यसरी जागृत हुने बित्तिकै शरीरमा अधिकांश साधकले अनुभूति गर्न थाल्छ, सरर कम्पन्न हुन्छ। हाम्रो शरीरमा रहेका पञ्चप्राण शरीरभित्रको रोम रोममा, नाडी नाडीमा प्रवेश गर्न थाल्छ। मांसपेशी, स्नायु, हड्डी, कपाल, नङको टुप्पासम्म बारम्बार ती पञ्चप्राणहरू प्रवाह हुन्छन् र भित्र जमेर बसेका दोषहरूलाई निष्कासन गर्छ। नाडीहरूको ब्लकेजलाई खोलिदिन्छ। यसरी शरीर नाडी शुद्ध हुन्छ जब, तब स्वयं पराशक्ति भगवती कुण्डलिनी, जो चित्त शक्ति भनिन्छ, भक्तिले, भक्ति मार्गमा भक्ति राधा सीता लक्ष्मी भनिन्छ। योगीहरूले यसलाई चित्त शक्ति कुण्डलिनी भन्दछन्। अलग अलग विधाले, अलग अलग नामले पुकारिने ती एउटै शक्ति हुन्, जो सदैव तल फर्केर बसेको हुन्छ। मूलाधारमा तल फर्केर यो शक्ति बस्दा संसारमा रोग, कष्ट, दुःख, बारम्बार जन्म र मरणको चक्करमा यो जीवात्मा घुमिरहन्छ। यसैलाई माथितिर फर्काइदिँदा यसलाई कुण्डलिनी जागरण भनिन्छ। तब हाम्रो चेतना ऊर्ध्वरेतस माथितिर प्रवाह हुन्छ र शरीरका 80% रोगहरू यसले ग्यारेन्टेड नष्ट गर्छ। सबै प्रकारका आसन प्राणायाम साधकमा स्वतः हुन थाल्छ, कम्पन्न हुँदै जान्छ। अनि कुन कुन आसन चाहियो, कुन कुन प्राणायाम चाहियो, कुन पोजिसनमा, कुन क्रममा, कुन आसनको पछाडि कुन आसन हुनुपर्छ र ध्यान कहाँ रहनुपर्छ, सास बाहिर रोक्नुपर्छ कि भित्र रोक्नुपर्छ कि यो साधकले गर्नु पर्दैन। गुरु कृपा शक्तिपात हुने बित्तिकै गुरु कृपा शक्तिले साधकमा स्वतः हुन थाल्छ। जब यसरी साधकमा साधना कालमा अनेकौं प्रकारको आसन, क्रिया, मुद्राहरू हुन्छ र ती अनेक प्रकारको आसन, क्रिया, मुद्राहरूद्वारा शरीरलाई निरोग बनाइदिन्छ।
त्यति मात्रै होइन, कुण्डलिनी शक्ति पूरा शरीरको रोम रोम भित्र प्रवेश गरेर सबै दोष जति खाइदिन्छ र व्यक्तिलाई त्यसपछि पुनः नयाँ कायाकल्प गरिदिन्छ। यदि योगीले चाह्यो भने ऊ अजर अमर भएर सदा किशोर अवस्थामा रहन सक्छ। यस महायोगबाट खेचरी मुद्रा लाग्छ। यो जिब्रो उल्टेर ब्रह्मरन्ध्रतिर माथितिर जान्छ र त्यो खेचरी मुद्रामा साधक बस्ने बित्तिकै ब्रह्मरन्ध्रबाट एक विशेष प्रकारको द्रव झरिरहेको हुन्छ। त्यो जिब्रोको टुप्पामा पुग्छ र शरीरमा फैलिन्छ, त्यसलाई अमृत भनिन्छ। अन्य समयमा हाम्रो जठर अग्निले माथि नै सुकिहाल्छ, त्यो तल झर्दैन। तर खेचरी मुद्रा लगाइसकेपछि जिब्रोको टुप्पा यहाँ त्रिकुटीमा पुग्छ, त माथिबाट टप्किने अमृत रस जिब्रोको टुप्पामा टच हुने बित्तिकै त्यो चाहिँ सरर शरीरमा फैलिहाल्छ। यसले व्यक्ति नयाँ यौवन अवस्थाको प्राप्त गर्छ। ठुल्ठुला योगीहरू, नागार्जुनहरू, गोरक्षनाथ, मच्छिन्द्रनाथ आदि नवनाथ 84 सिद्धहरू, यी सबै खेचर सिद्ध योगीहरू आज पनि नेपालको हिमाली क्षेत्रहरूमा कोही 1000 वर्ष, कोही 5000 वर्ष, कोही 10,000 वर्षका योगीहरू जीवितै रहेका छन्। जसलाई दर्शन दिने इच्छा उनमा हुन्छ, यस्ता पात्रलाई यी योगीहरू आज पनि दर्शन दिइरहेका छन्। तो यस प्रकारले योगी स्थिर काया दीर्घ जीवन जिउन सक्छ महायोगीले। अब बौद्धिक स्तरमा हेर्ने हो भने उसको विवेक निर्मल हुन्छ, उसको बुद्धि एकदम कुशाग्र सूक्ष्म हुन्छ, मन शान्त चित्त निर्मल भएको ऊ एउटा कपट रहित स्वच्छ व्यक्ति हुन्छ। स्वभावमा हेर्ने हो भने महायोगीको स्वभाव एकदमै राम्रो हुन्छ। पवित्र भोजन गर्नेवाला, मधुर बाणी बोल्नेवाला, शत्रुदेखि नडर्ने, आवश्यकतामा डटेर धर्म रक्षाको लागि अगाडि बढ्ने, मातापिता गुरुजनको प्रति सद्भाव राख्ने, दिन दुखी गरिबको प्रति दया गर्नेवाला हुन्छ। उसको कुनै प्रकारको नकारात्मक बानी छ भने, सुर्ती खाने बानी, खैनी, चुरोट, गुटखा, शराब, गाँजा, अन्य लागु औषध जस्ता नशीले पदार्थको सेवन गर्ने बानी छ भने त्यो सबै 1 by 1 गर्दै सब छुटिहाल्छ। उसको शरीरका सबै प्रकारको टक्सिनहरू साधनाको क्रममा 1 by 1 डे बाई डे खत्म हुँदै जान्छ र ऊ निर्मल स्वभाववाला हुन्छ। ऊ आफ्नो राष्ट्रियता, मातृ संस्कार, संस्कृतिले युक्त हुन्छ, अरूको लागि आइडियल बन्छ। विशेष गरेर युवाहरूले यस साधनालाई युवा अवस्थामै प्राप्त गरे भने डिभाइन हेल्थ, डिभाइन लभ, डिभाइन लाइफ प्राप्त गर्छ। होल लाइफ उसको पवित्रता, दिव्यता र ऐश्वर्यले भरिएको हुन्छ। त्यसकारणले म समस्त देशका युवाहरूलाई आह्वान गर्छु, तपाईहरूभित्र अपार सामर्थ्य छ। हनुमानजीको हनुमत शक्ति, गणेशजीको बौद्धिक शक्ति, शिवजीको त्रिकाल शक्ति, माँ भगवती दुर्गाको संहार शक्ति, सरस्वतीको विद्या शक्ति, लक्ष्मीको ऐश्वर्य शक्ति, यी सबै शक्ति मनुष्यभित्र यथावत छ। हामीले युवा कालदेखि नै आफूभित्र रहेको ऐश्वर्य रूपी लक्ष्मीलाई जगाउनु पर्छ, ज्ञान रूपी सरस्वतीलाई जगाउनु पर्छ, सामर्थ्य रूपी दुर्गा कालीलाई जगाउनु पर्छ, बल बुद्धि विद्या रूपी हनुमानजीलाई जगाउनु पर्छ र आफूभित्र ब्रह्मत्व नारायणलाई स्थित गर्नुपर्छ। और यो गर्न सकिन्छ। एउटा आगोको झिल्कोमा ज्वाला हुन्छ, यो जीवात्मा ईश्वरको अंश हो। त्यसकारण ईश्वरमा जो कुछ छ त्यो हामी मनुष्यमा पनि छ, तर यसलाई
जसरी आगोको झिल्कालाई इन्धन दिएर ज्वाला बनाइन्छ, त्यसै गरी हामी भित्रको अपार सामर्थ्य, शक्ति, आनन्द, सुख जो छ त्यसलाई महायोग साधनाद्वारा प्रज्वलित गर्नुपर्छ। जबसम्म हामी भित्रको चेतन शक्ति प्रज्वलित हुँदैन तबसम्म हामीले आफ्नो जीवनको केही पनि लाभ लिन सक्दैनौँ। त्यसकारणले मनुष्य जीवनको वास्तविक लाभ लिनु छ भने अप्पो दिप्पो भव। भगवान गौतम बुद्ध भन्नुहुन्छ अप्पो दिप्पो भव। आफूभित्रको चेतनालाई प्रज्वलित गर, दीपक बन जा, प्रकाश बन जा। तमसमा ज्योतिर्गमय, त प्रकाशमय बन, त प्रकाशमय होस्। मनुष्यको वास्तविक अंत स्वरूप जो हो त्यो सुख स्वरूप हो, आनन्द स्वरूप हो, ज्ञान स्वरूप हो। यो आत्मामा आनन्दै आनन्द भरिएको छ, यो आत्मामा ज्ञानै ज्ञान भरिएको छ, यो आत्मामा कला नै कला भरिएको छ, यो आत्मामा अपार सुख नै सुख भरिएको छ। यो आत्मा अविनाशी छ, दुःख रहित छ, मल रहित छ, जन्म मरण रहित छ। यो आत्मा न कहिले जन्मिन्छ न कहिले मर्छ। तर यो तब हामीले यो आनन्द लुट्न सक्छौं जब मनुष्य जीवन पाइन्छ। पाएका मनुष्य जीवनमा हामीले गुरु प्राप्त गर्नुपर्छ। श्री गुरुदेवले हाम्रो मन आत्मामुखी बनाइदिनुहुन्छ। जब हाम्रो मन आत्मामुखी हुन्छ तब हामी भगवान श्री कृष्णले भन्नुभएको महायोगी बन्छौं। तब अपार सुखले हर समय, दुःखमा पनि सुख, सुखमा पनि सुख, आनन्दै आनन्दले युक्त हुन्छौं। यो सुख, आनन्द, ज्ञान, ऐश्वर्य, प्रकाश सबके सब हाम्रो निजी स्वभाव हो। आफूलाई निज स्वरूपमा पुग्नु छ, त्यसको लागि हजारौं उपाय छन्। ती सबै उपायमा सर्वश्रेष्ठ सुपर उपाय चाहिँ के हो त? महायोगो उपाय, हिमालयन सिद्ध महायोग। यो सुपर योग हो। यो भन्दा सुपर योग अर्को संसारमा केही पनि छैन। यो सुप्रिम योग हो, यो सुपर योग हो। यस सुप्रिम एन्ड सुपर योग को प्राप्ति कसरी गर्ने त भन्दा तपाईले केही पनि गर्नु पर्दैन। जसले जहाँबाट यो समाचार सुनौ उसले सुन्ने बित्तिकै आफ्नो मनमा संकल्प बनाउनुस् म महायोग प्राप्त गर्छु। हे महायोगी, हे जगतगुरु महायोगी सिद्ध बाबा, यदि त सिद्ध नै होस् भने ल मलाई कृपा गर्त भनेर तपाईं एकान्तमा पलेटी कसेर सिधा कम्मर गरेर बस्नु। तपाईले पहिले आफ्नो मातापितालाई नमन गर्नु, आफ्नो गुरुजन मानेका देवताहरू कोही छन् भने तिनलाई नमन गर्नु। जसले तपाईलाई बनायो, जसले धरती आकाश यो समग्र बनायो, उसको कुनै नाम तपाईले दिने गरेछन् दिनु, नभए पनि कसैले त बनायो नि त। नेचरले भए पनि बनायो, त्यही नेचरलाई नै भए पनि थ्याङ्क यू भन्नु, तिनलाई धन्यवाद दिनु। अथवा तपाईँ धर्म सम्प्रदायमा आबद्ध हुनुहुन्छ, आफ्नो गुरु इष्टदेव र आचार्य आदि आचार्यलाई नमन गर्नुहोस्। आज म आशीर्वाद लिन बस्दैछु जगतगुरु महायोगी सिद्ध बाबाको माध्यमबाट। हे मेरो पितृदेव, हे मेरो कुलदेव, हे मेरो इष्टदेव, हे मेरो गुरुदेव, हे मैले मानेको जानेको कुलका र आफ्नो बुद्धिका सबैलाई मैले नमन गरेँ। ल मलाई केही पहिचान गराइदिनुस् त भनेर संसारको कुनै पनि कुनाबाट यदि मलाई स्मरण गरेर कोही व्यक्ति बस्छ भने एक दिन, दुई दिन, बढीमा 5 दिनभित्र उसलाई प्रत्यक्ष अनुभूति गराउने ग्यारेन्टी म गर्छु। तर शर्त यसमा के छ? जसले महायोगको साक्षात अनुभूति गर्न चाहन्छ 1 वर्ष प्रत्येक दिन कम से कम 1 घण्टा नियमित रूपमा कुनै दिन नछोडिकन उसले महायोगको नाममा समय निकाल्नुपर्छ। र यसरी महायोगको नाममा समय निकाल्नेवाला व्यक्तिले टेलिभिजनमा हेरेर हुन्छ कि युट्युब भित्रबाट हुन्छ कि मेरो फोटो कहीँबाट प्राप्त गरेर हुन्छ कि मेरो बाणीबाट हुन्छ कि केवल कहीँबाट कसैले पनि मलाई स्मरण गरेर यदि कम्मर सिधा गरेर ज्ञान मुद्रामा आज्ञा चक्रमा भित्रबाट हेरेर
सास लिँदा सो र सास छोड्दा हमको साथ म जगतगुरु महायोगी सिद्ध बाबाको चरणको आश्रय लिएर बसेको छु, मलाई कृपा हुन्छ भन्ने यो दृढ विश्वासको साथ बढीमा 48 मिनट, घटीमा 24 मिनट, ध्यान दिनुहोला, बढीमा 48 मिनट, घटीमा 24 मिनट तपाईं जहाँ कहीँ पनि कुनै आसन ओछ्याएर कोठामा, कोठा बाहिर, छतमा, जङ्गलमा, तीर्थमा, कहीँ पनि जहाँ तपाईँलाई शान्त एकान्त रमाइलो लाग्छ त्यहाँ टस्स बसिहाल्नुहोस्। म भन्छु 24 मिनट 48 मिनट त कुरै छोडिदिउँ, 15 मिनटको लागि मात्रै भए पनि बस्नुहोस्, तर 48 मिनटभन्दा बढी बस्नु हुँदैन। त्यो ऊर्जा तपाईँको शरीरले सहन गर्न सक्दैन। यस पृथ्वीको जुनै कुनाबाट गाली नै गर्दै पनि मलाई सम्झिनु भयो भने तपाईलाई पवित्र ऊर्जाको अनुभूति अवश्य हुन्छ। च्यालेन्ज गरेर बस्नुभयो भने झन् उठाएर पट्किन्छ। च्यालेन्ज गर्नेहरूलाई मैले देखाएको छु, जसलाई ईश्वर छैन र केही हुँदैन भन्ने त्यस्तो मान्यता बोकेको छौ भने म यहाँ वेलकम गर्न चाहन्छु। यदि पाबाट पापा कहलाइन भने त म पनि बाबाजी होइन। तो यदि कसैले यसरी मलाई सुनेर बस्नुहुन्छ भने टचमा रहन जरुरी छ, किनकि यो चेतन योग हो। मेरो स्मरण गर्ने बित्तिकै साधकमा शक्ति सञ्चार सुरु भइहाल्छ र अनेक प्रकारको योग, आसन, प्राणायाम, मुद्राहरू साधकमा घटित हुन थाल्छ। त्यस बखतमा कदम कदममा मेरो मार्गदर्शनको परम आवश्यक हुन्छ। त्यसले गर्दा यहाँहरू तत्काल मेरो सम्पर्कमा विभिन्न माध्यमबाट आइपुग्नुपर्छ। यो साधना विधिवत प्राप्त गर्नको लागि चतुर्मास व्रत अनुष्ठानको साथ अहिले नेपालको राजधानी काठमाडौँ बालाजुमा स्थित श्री रामर्चन भवनमा हामी अनुष्ठान गर्दैछौँ। प्रातःकाल 6 बजेदेखि 8 बजेसम्म 5 दिनको लागि महायोग शक्तिपात दीक्षा हुन्छ। साथसाथै कुलकुलायन दोष आदि शान्ति निवारण, होम, रुद्राभिषेक, ग्रह शान्ति, चिन्ह आदि निरीक्षण, नाडी आयुर्वेद का विज्ञ डाक्टर द्वारा नाडी परीक्षण, कफ पित्त वात को अवस्था हेरेर उसलाई आरोग्यताको सल्लाह, सुझाव, औषधि र बेलुकी 4 बजेदेखि 6 बजे रामायणको दिव्य तत्त्वको श्रवण गराइन्छ। पहिलो चरण साधनाको दीक्षा अवधि 5 दिवसीय छ। 5 दिनमा मैले पूर्व उच्चारित सबै प्रक्रियाहरू गराइन्छ र घरमा बसी बसी अथवा कहीँ पनि गएर तपाईले निरन्तर 1 घण्टा साधना लिनुपर्ने हुन्छ। त्यसको लागि जुमको माध्यमबाट तपाईं निरन्तर जोडिन सक्नुहुन्छ। अनलाइनमै तपाईले www.siddhamahayog.org लाई लगइन गर्नुहोस्। त्यहाँ गएपछि वेदान्त दर्शन अर्थ पञ्चक क्लास भन्ने अप्सन पाउनुहुन्छ। त्यसलाई क्लिक गरेपछि आफ्नो विवरण त्यसमा भर्दिनुहोस् र सहयोगार्थ जुमको, भिमियोको सहयोगार्थ त्यहाँ भाउचर जम्मा गराउनुहोस्। बैंक भाउचर अति न्यूनतम निशुल्क छ यो शिक्षा। केवल जुम, सरोवर र भिमियो यानी स्टोरेजको लागि तपाईलाई न्यूनतम फी तिर्नुपर्छ। संस्थालाई तिर्नु पर्दैन। महायोग साधना बिल्कुल निशुल्क छ। लाइभ अप्सनमा बिहान 4:30 बजेदेखि 6 बजेसम्म तपाईले मसँग लाइभ बसेर साधना गर्न सक्नुहुन्छ। बेलुका
7:30 देखि 9 बजेसम्म पनि लाइभ बसेर साधना गर्न सक्नुहुन्छ भारत र नेपालको लागि। नर्थ अमेरिकनहरूको लागि बिहान 7:30 बजेदेखि 9 बजेसम्म, युरोप तथा मिडल इस्टको लागि 10 बजेदेखि 12 बजेसम्म र अस्ट्रेलिया आदिको लागि 4 बजेदेखि 6 बजेसम्म तपाईं लाइभ बसेर मसँग साधना तथा साधना निर्देशन र वेदान्त दर्शनको दिव्य ब्रह्म ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। यो दिव्य सुविधा तपाईंलाई 1 वर्षको कोर्स उपलब्ध गराइएको छ। 1 वर्ष तपाईंले दैनिक 1 घण्टा समय निकाल्नु भयो भने तपाईंको जन्म र तपाईंको जीवन दुवै सफल तथा सार्थक हुन्छ। यो ग्यारेन्टी छ। आदि वैदिक सनातनको मूल सिद्धान्तको साइन्टिफिक नलेज, वैदिक नलेज, जीवनको रहस्य तपाईंले भरपूर प्राप्त गर्नुहुनेछ। विलम्ब नगरिकन अहिलेदेखि जहाँ जस्तै मेरो आवाज सुन्दै हुनुहुन्छ आफूलाई लागौं र साथीलाई पनि लगाऊं। यसको व्यापक जनजनमा प्रचार गरेर हिमालयन सिद्ध महायोग नेपालको योग हो, यो योग विश्वभरि पुर्याऊं। हाम्रो अभियान हो हामी सबके सब योगी बनौं र योग गुरु बनेर महायोग लिएर विश्वभरि जाऊं र विश्वभरिको मनुष्यलाई उ जुन धर्ममा छ, जुन सम्प्रदायको त्यसैमा रहेर महायोग प्राप्त गर्न सक्छ। क्रिश्चियनले पनि महायोग प्राप्त गर्न सक्छ, यहुदीले पनि महायोग प्राप्त गर्न सक्छ, इस्लामिकले पनि महायोग प्राप्त गर्न सक्छ। त्यसको लागि धर्म बदल्नु पर्दैन। जसले नेपालबाट भगवान पशुपतिनाथको कृपाले प्रकट भएको यो दिव्य पाशुपत सिद्ध महायोग, यसको अर्को नाम के हो? पाशुपत सिद्ध महायोग, हिमालयन सिद्ध महायोग, सिद्ध महायोग, महायोग, कुंडलिनी सिद्ध महायोग, शाश्वत योग, आदि योग इत्यादि यसको अनेक नाम छन्। सुरत शब्द योग यो हाम्रो साधु समाजमा चलेको व्यापक नाम हो। यसको प्राप्तिमा तपाईले सम्प्रदाय बदल्नु परेन। यदि मुसलमानले महायोगको अभ्यास गर्छ भने अल्लाह तालाको नूर र प्रवृत्तिगारको दर्शन गर्छ। यदि क्रिश्चियनले महायोगबाट दीक्षा प्राप्त गर्छ भने उसले सातमा आसमानमा विराजमान उस परमेश्वरको प्रत्यक्ष आवाज सुन्छ। उनको प्रवृत्तिगार जीसस क्राइस्टको आत्माको दर्शन गर्न सक्छ। यदि यहुदीले यस महायोगको अभ्यास गर्छ भने उसले यहोवाको साक्षात्कार गर्न सक्छ। यदि जैनी वा बौद्धिस्टहरूले यस महायोगको अभ्यास गर्छन् भने जिनत्व र बुद्धत्वको प्राप्त गर्छन्। और हिन्दूले अभ्यास गर्छ भने आफ्नो गुरुको साक्षात्कार गर्दै आफ्नो इष्टको साक्षात्कार गर्छ। यसरी भौतिक जीवन पनि सुसम्पन्न हुन्छ भने अध्यात्म जीवन उसको सफल हुन्छ। त्यसकारणले यो योगमा लिङ्ग भेद छैन, जाति भेद छैन, अवस्था भेद छैन, वर्ण भेद छैन, धर्म भेद छैन, सम्प्रदाय भेद छैन। पृथ्वीका सबै मनुष्यको लागि यो महायोग सुलभ छ र 400 वर्षपछि नेपालको पावन धरतीबाट विश्व कल्याणार्थ यो पाशुपत महायोग, हिमालयन सिद्ध महायोग तपाईलाई स्वागत गर्दछ। स्वागतम स्वागतम स्वागतम। जय श्री राम। धन्यवाद।